हेलो गाइज, खतरा आयो है त फेरि। ल हेर्नुहोस् त, एमआईको एकदम जेन्युन चार्जर हाम्रो पसलमा अपडेट भइसकेको छ। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 67 वाट्सको पनि छ अनि हामीसँग यसको 33 वाटको पनि चार्जर आइसकेको छ है त। ल एमआईको जेन्युन चार्जर खोज्दै हुनुहुन्छ भने चाहिँ हाम्रो पसल आइहाल्नुहोस् है त। एउटा चाहिँ खोलेर देखाइदिइहाल्छु है त हजुरहरूलाई। यो चाहिँ एमआईको एकदम जेन्युन हो है त, कम्पनीबाटै आएको चार्जर हो। हेर्न सक्नुहुन्छ, एकदमै बब्बाल, एकदमै बबाल है त। ल गाइज, ल हेर्नुहोस् त, डाटा केबल पनि एकदम बबाल छ है। जेन्युन भएपछि हेर्नुहोस् त, बबाल छैन त। यो डाटा केबल भइहाल्यो अनि यो हेर्नुहोस् डक, एकदम जेन्युन चार्जर हो। एमआईको ब्रान्डिङ यहाँ पनि आउँछ, एकदम जेन्युन चार्जर होइन। एमआई युजर्सहरूले चाहिँ एकदमै ओरिजिनल चार्जर खोज्दै हुन्छ भने चाहिँ हाम्रो पसल आइहाल्नुहोस् है त। ओके।